आज हामी पढ्न लागेको केमिस्ट्री छ। केमिस्ट्री नि कुनैहरूको फर्स्ट इयरकै हो हामीले हेर्नु लागेको। अब इक्जाम आउनु लाग्यो अनि सुरुमा यसमा हामीलाई चाहिने भनेको चाहिँ तिनवटा रहेछ, इनअर्ग्यानिक छ, अनि त्यसपछि फिजिकल छ, अनि अर्ग्यानिक छ। यो तिनवटा पार्टमध्ये ठ्याक्कै दुईवटा मात्रै राम्ररी पढ्यो भने पास भइन्छ हुनलाई। जस्तो दुईवटा रोजेर पढ्नु पऱ्यो अथवा तिनटै जाने नि भयो, फुर्सद छ भने सबै पढ्यो भयो। हामीले सुरुमा चाहिँ इनअर्ग्यानिक पढेर भ्याउँछौँ अनि त्यसपछि अरू तलतिर जान्छौँ अर्ग्यानिकतिर। इनअर्ग्यानिकमा एटमिक स्ट्रक्चर छ, अनि मल्टा इलेक्ट्रोन सिस्टम छ, न्युक्लियर केमिस्ट्री छ, अनि पिरियड टेबलको बारेमा छ, अनि बोन्डिङको बारेमा छ, अनि लास्टमा एसिड र बेसिसको बारेमा छ। अर्ग्यानिकमा चाहिँ अल्केन अल्किन अल्काइनको बारेमा र एल्कोहल र इथर रहेछ, अनि अल्काइल ह्यालाइडको रियाक्सनहरू रहेछ। अनि फिजिकलमा चाहिँ जोस स्टेटको प्रोपर्टीहरू रहेछ, भनेको सोलिड लिक्विड ग्यास तिनवटा स्टेट भइहाल्यो, अनि इक्विलिब्रियम आयनिक र केमिकल दुईटै इक्विलिब्रियम, अनि कोलोइडल स्टेट। अनि कोलोइडल स्टेटको सट्टा चाहिँ जोस रियाक्सनको के भन्छ रेटवाला स्टोकियोमेट्रीवाला राखेको छ अहिलेको नयाँवालामा। अनि लास्टमा थर्मोडाइनामिक्स छ। भनेपछि हामीले सुरु गरौँ। अहिले पढ्ने भनेको चाहिँ एटमिक स्ट्रक्चर हो। एटमिक स्ट्रक्चरमा हामीले सुरुमा चाहिने भनेको बोर्स एटमिक मोडल हो। बोर्स एटमिक मोडल भनेको सबभन्दा बढी मानिएको मोडल हो, त्यही भएर यही पढिन्छ हामीले। अनि बोर्स मोडलको पोस्टुलेट चाहियो। सुरुमा चाहिँ एटम भनेको के हो भनेर भनिन्छ। जस्तो एटम भनेको चाहिँ बिचमा न्युक्लियस हुन्छ, भनेको पोजिटिभ चार्ज हुन्छ। न्युक्लियसको वरिपरि चाहिँ इलेक्ट्रोनहरू हुन्छ, अनि यो इलेक्ट्रोन जेमा घुमेको छ यसलाई अर्बिट भन्ने हो। भनेको इलेक्ट्रोन्स रिभल्भ अराउन्ड दि न्युक्लियस इन फिक्स्ड मेकानिकल पाथ्स कल्ड अर्बिट्स। यो भनेको सुरुको पोस्टुलेट हो। अनि यो अर्बिटहरूको नाम दिएछ केएलएमएन सेलहरू भन्नु नि पाइन्छ अर्बिटलाई, त्यही हो केएलएमएन सेल हुँदै जान्छ। अनि अर्को पोस्टुलेट भनेको चाहिँ जब एउटा इलेक्ट्रोन घुमिरहेको हुन्छ नि अर्बिटमा, त्यतिखेर यसले इनर्जी गेन पनि गर्दैन लुज पनि गर्दैन, भनेको स्टेबल हुन्छ। त्यो भइहाल्यो, इनर्जीको बारेमा रहेछ होइन, इनर्जी अफ इलेक्ट्रोन इन अर्बिटको बारेमा रहेछ। अनि थर्डमा दिएको भनेको हाम्रो इलेक्ट्रोनहरू जम्प पनि गर्न सक्छ अरे कि। जस्तो इलेक्ट्रोनले यहाँ इनर्जी पायो, जस्तो यो भनेको चाहिँ हाम्रो अर्बिटहरू हो। यो मुनिपट्टि दुईवटा अर्बिट देखाइरहेको छु मैले, यो n=1 भयो मुनिको, माथिको n=2 भयो। तल एउटा इलेक्ट्रोन छ, यसले इनर्जी गेन गर्यो भने फुत्त माथि जान्छ जम्प गरेर, भनेको लोवर इनर्जी लेभलबाट हायर इनर्जी स्टेटमा गयो कि, लो इनर्जी स्टेटबाट हायर इनर्जी स्टेटमा गयो इनर्जी गेन गरेर, भनेको ग्राउन्ड स्टेटबाट एक्साइटेड स्टेटमा गयो। अनि एक्साइटेड स्टेटबाट अब इनर्जी लुज गर्यो भने फिर्ता तल झर्छ, यो भन्छ। भनेको इलेक्ट्रोन जम्प गर्न सक्छ तलबाट माथि अथवा माथिबाट तल इनर्जीको आधारमा। अनि अझै एउटा छ अर्को भनेको चाहिँ जस्तो इलेक्ट्रोनहरू त्यो सेलहरूमा मात्रै हिँड्न सक्छ जुन सेलहरूमा चाहिँ त्यो इलेक्ट्रोनको लिनियर मोमेन्टम, इलेक्ट्रोनको है लिनियर मोमेन्टम भनेको त एमबी थियो नि त, मोमेन्टम भनेको पी हो, भनेको एमबिआर, ठिक छ। लिनियर मोमेन्टम भनेको इन्टिजर मल्टिपल भनेको एन मल्टिपल अफ h/2π हुन्छ, यो खोक्नु पऱ्यो। एमबिआर भनेको लिनियर मोमेन्टम हो, यो एन भनेको एउटा नम्बर हो, h/2π भनेको माथिको h भनेको प्लाङ्क्स कन्स्ट्यान्ट हो, ठिक छ। यो भन्न खोजेको चाहिँ हाम्रो लिनियर मोमेन्टम, यो लिनियर मोमेन्टम होइन, यो एमबी मात्रै लिनियर मोमेन्टम हो। आर थप्ने बित्तिकै एङ्गुलर मोमेन्टम भयो। एङ्गुलर मोमेन्टम चाहिँ इन्टिजर मल्टिपल हुनु पऱ्यो h/2π को। अनि यसमा हामीलाई यसलाई अर्को टर्ममा नि भन्न मिल्छ, यो भनेको एङ्गुलर मोमेन्टम क्वान्टाइज हुन्छ भन्न पनि पाइन्छ। एङ्गुलर मोमेन्टम क्वान्टाइज हुनु पऱ्यो भनेको फिक्स्ड भ्यालु हुनु पऱ्यो भने जस्तो हो कि, जस्तो केराहरू दर्जनाइज हुन्छ भने जस्तो हो कि, दर्जनमा हुन्छ नि, त्यस्तै क्वान्टममा हुन्छ। क्वान्टम चाहिँ एउटा एनर्जीको युनिट भन्नुहुन्छ, प्याकेट हो, यो भइहाल्यो। अनि बोर्स मोडेलको पोस्टुलेट पछि हामीलाई यसको सर्टकमिङहरू चाहिन्छ अथवा लिमिटेसन अथवा रिफाइनमेन्ट चाहिँ भन्नु चल्छ। रिफाइनमेन्टहरू के छ त नि, यसपछि बोर्स थ्योरीले चाहिँ एटमहरू यस्तो स्पेरिकल हुन्छ भन्छ होइन, अर्बिटहरू हुन्छ भन्छ, अर्बिट्सहरू स्पेरिकल छ अरे बोर्स थ्योरीले भनेको। अनि रिफाइनमेन्टमा चाहिँ अर्बिट्सहरू गोलो हुँदैन, अर्बिट्सहरू इलिप्टिकल हुन्छ भनेर लगाइदिएछ कि। यो अर्बिट्सहरू इलिप्टिकल हुन्छ भनेको चाहिँ समरफिल्ड भन्ने एउटा मान्छेले हो, समरफिल्डले आफ्नै एटमिक मोडल दिएछ। अनि समरफिल्डले आफ्नो एटमिक मोडल दिँदाखेरि यस्तो इलिप्टिकल अर्बिटहरू हुन्छ भनेछ कि, यस्तो खाले। अनि यसमा यो कस्तो खाले अर्बिट बन्छ त नि भन्ने चाहिँ दुईवटा कुरामा डिपेन्ड गर्छ अरे। एउटा चाहिँ एन हो, अर्को चाहिँ के हो,
यो एन र के को रेसियोले मा डिपेन्ड गर्छ भनेको एन डिभाइडेड बाई के इक्वल्स टु मेजर एक्सिस इज टु माइनर एक्सिसको रेसियो आउँछ। मेजर एक्सिस भन्न खोजेको चाहिँ यता एक्स एक्सिसतिर माने पनि चल्छ कि, भनेको जस्तो मलाई 2:1 भयो अरे यो रेसियो होइन, भनेपछि यतातिर डबल हुनु पऱ्यो, यतातिर डबल लेन्थको हुनु पऱ्यो, यतातिर सिङ्गल लेन्थको हुनु पऱ्यो, यस्तो खाले इलिप्स आउने भयो कि, भनेपछि एन इज टु के इक्वल्स टु 2:1 भयो नि, यस्तो खाले आउँछ जे होस् त्यो हाम्रो अर्बिटको सेप चाहिँ। अनि अर्को भनेको चाहिँ इलेक्ट्रोन्सहरू पार्टिकल नेचर मात्रै मानेछ बोहरले। अर्को अब हामीलाई थाहा छ इलेक्ट्रोनहरू पार्टिकल पनि हो वेभ पनि हो, त्यसलाई चाहिँ हामीले डुअल नेचर भनिन्छ कि। यो डुअल नेचर दिएको चाहिँ खास डी ब्रोग्ली भन्ने मान्छेले हो। डी ब्रोग्लीले वेभ इक्वेसन दिएछ, अनि यसले आफ्नो यदि वेभ हो भने त वेभ लेन्थ हुन्छ नि त, भनेको ल्याम्डा इक्वल्स टु h/p अथवा h/mv भनेर दिएछ, यो हो h/mv। अनि यसपछि अर्को अझै एउटा सर्टकमिङ छ, त्यो भनेको चाहिँ हाइजनबर्गको अनसर्टेनिटी प्रिन्सिपल हो। भनेको हाम्रो इलेक्ट्रोन त एकदमै सानो हुन्छ नि त, त्यही भएर हामीले एकैचोटि कुनै पनि इलेक्ट्रोनको पोजिसन र मोमेन्टम डिटर्माइन गर्न सक्दैनौँ हामीले। त्यो भनेको हाइजनबर्गको अनसर्टेनिटी प्रिन्सिपल हो। त्यसको लागि एउटा फर्मुला छ, डेल एक्स डट डेल पी इज ग्रेटर देन अर इक्वल्स टु h/2π। यो h/4π है, यो घोक्नु पऱ्यो। डेल एक्स डट डेल पी इज ग्रेटर देन अर इक्वल टु h/4π, यो भनेको हाइजनबर्गको अनसर्टेनिटी प्रिन्सिपल हो, त्यो चाहिन्छ। यति हो। अब यसपछि हामी अर्कोतिर जाऊँ। अर्को भनेको यो च्याप्टरबाट सोध्ने चाहिँ हाइड्रोजनको एटमिक स्पेक्ट्रा छ भन्न खोजेको। हाइड्रोजन एटममा त एउटा मात्रै यस्तो हुन्छ नि, हाइड्रोजन भयो बाहिरपट्टि एउटा मात्रै इलेक्ट्रोन हुन्छ नि त, अनि एउटा मात्रै इलेक्ट्रोन छ भने त्यस्तोको स्पेक्ट्रम भन्न खोजेको यो इलेक्ट्रोनले यदि गेन गर्यो, इनर्जी गेन गर्यो अथवा लुज गर्यो भने यो माथिबाट तल झर्छ नि। जस्तो यो चाहिँ हाम्रो सेल भयो होइन, हाइड्रोजनको इलेक्ट्रोन सपोज यहाँ छ अरे होइन, एन इक्वल्स टु 2 मा छ, एन इक्वल्स टु 1 मा झऱ्यो अरे, यहाँदेखि इलेक्ट्रोन तल झऱ्यो भने यहाँ त इनर्जी रिलिज गर्छ नि। यो रिलिज गरेको इनर्जी भनेको चाहिँ लाइटको फर्ममा देखा पर्छ कि अथवा कलरको ब्यान्डको फर्ममा देखा पर्छ, त्यसलाई चाहिँ हामीले स्पेक्ट्रम भन्छौँ। भनेपछि यो स्पेक्ट्रम पनि बोर्स मोडेलले भन्न मिल्छ कि। हामीलाई चाहिने भनेको अब घोक्ने बाटा है, हामीलाई सेलहरू चाहियो। पहिला सुई सेल बनाउँछौँ हामीले। यो एन इक्वल्स टु 1 हो, यो मुनिको, अनि यो एन इक्वल्स टु 2 हो, यो एन इक्वल्स टु 3 हो, एन इक्वल्स टु 4 हो, अनि एन इक्वल्स टु 5 हो। भनेपछि यसमा सेलहरू टन्नै छ। सपोज जुनसुकै सेलबाट भयो नि फर्स्टमा खस्यो, जस्तो यहाँबाट फर्स्ट सेलमा खस्यो भने यसलाई हामीले लाइमन सिरिज भनिन्छ। लाइमन सिरिजमा भएको स्पेक्ट्रम चाहिँ कस्तो खाले हुन्छ, युभी वाला स्पेक्ट्रम हुन्छ, अल्ट्रा भायोलेट हुन्छ, भनेपछि हामीले हेर्नु मिल्दैन। लाइमन सिरिज यहाँ खस्यो भने यहाँबाट खस्न पनि सक्छ, सेकेन्डबाट खस्न पनि सक्छ, थर्डबाट खस्न पनि सक्छ, जहाँबाट खस्न सक्छ कि जे होस्। फर्स्टको सिरिज लाइन भन्यो भने यहाँबाट खस्ने भयो, 2 बाट 1 मा खस्ने भयो फर्स्टको लाइन भन्यो भने, यो लाइमन भयो। लाइमन पछि अर्को सिरिज छ बामर। बामर भनेको सेकेन्डमा खस्छ, यसरी माथिबाट सेकेन्ड लाइनमा खस्यो भने, सेकेन्ड अर्बिटमा खस्दियो भने बामर सिरिज भयो। अनि थर्डमा छ पास्चन, PASCHEN, यो भनेको थर्डमा खस्छ। अनि त्यसपछि ब्राकेट छ, फोर्थमा खस्यो भने BRACKET ब्राकेट भनेको चाहिँ फोर्थमा खस्ने हो। अनि फिफ्थमा खस्यो भने पिफन्ड भनिन्छ। पिफन्ड भनेको यहाँ माथि खस्नु पर्यो। यति हो। भनेपछि हाम्रो 5वटा स्पेक्ट्रमको नाम चाहियो है। हामीलाई चाहिने भनेको यति हो अहिलेलाई, अरू पछाडिको हम्फ्री यताउता चाहिँदैन। भनेपछि लाइमन भयो, बामर भयो, पास्चन भयो, अनि ब्राकेट भयो, अनि पिफन्ड भयो। लाइमन, बामर, पास्चन, ब्राकेट, पिफन्ड भनेपछि 5वटा भयो। यो भनेको एन इक्वल्स टु 1 मा खस्छ है, यो भनेको एन इक्वल्स टु 2 मा खस्छ, यो 3 मा, यो 4 मा, यो 5 मा खस्छ। अनि यिनीहरूको हरेकको आफ्नो स्पेक्ट्रम छ। यसको युभी हो, सेकेन्डको बामरको चाहिँ भिजिबल स्पेक्ट्रममा पर्छ, अनि थर्डकोहरू चाहिँ थर्डकोबाट यो 3टा चाहिँ इन्फ्रारेडमा पर्छ है, इन्फ्रारेड स्पेक्ट्रममा पर्छ, अथवा आइआर लेख्न चल्छ यसलाई, आइआर स्पेक्ट्रममा पर्छ। त्यो हामीलाई चाहियो। अनि यसपछि यहाँबाट अर्को सोध्ने भनेको चाहिँ राइडबर्ग क्वेसन भन्ने एउटा दिएको हुन्छ, अनि त्यहाँबाट न्युमेरिकल सोधिदिन्छ। जस्तो गरौँ, यो गर्ने भनेको जस्तो हामीलाई एउटा क्वेसन दिइराख, हामीलाई चाहिँ बामर सिरिजमा फोर्थ अर्बिटबाट सपोज इलेक्ट्रोन खस्यो अरे कि, भनेको पहिला अर्बिटहरू बनाम, एन इक्वल्स टु 4 बाट खस्यो है, एन इक्वल्स टु 4 बाट बामरमा खस्यो अरे।
4 3 2 र 1 बामर भनेको त सेकेन्ड सिरिज हो नि हैन सेकेन्ड सिरिज भनेको कतिमा खस्यो 2 मा खस्यो भनेपछि यसमा खसेछ कहाँबाट 4th मा भनेपछि यहाँबाट यहाँ खसेको भनेपछि यसमा खसेको कहाँबाट n2 भनेको कुन भयो 4 भयो n1 भनेको केमा खसेको 2 भयो हैन भनेपछि अब यस्तो बेलामा हामीलाई सोधेको हुन्छ ल्याम्डा निकाल भनेर सोधिन्छ कि वेभलेन्थ निकाल भनेर सोधेको हुन्छ वेभलेन्थको सबभन्दा सजिलो फर्मुला भनेको 1/λ इक्वल्स टु r यो r भनेको राइट बर्ग कन्स्ट्यान्ट है r भनेको यता r y d b e r g राइट बर्गको कन्स्ट्यान्ट हो यो दिएको हुन्छ भ्यालु क्वेसनमा अनि ब्र्याकेट 1/n1 को स्क्वायर माइनस n2 को स्क्वायर यो घोक्नु पर्यो 1/n1 स्क्वायर माइनस 1/n2 को स्क्वायर हो अब यो सल्भ गर्यो भने आउँछ यहाँबाट जस्तो गरौँ योमा 1/λ इक्वल्स टु कति 1/λ इक्वल्स टु राइट वर्ड कन्स्ट्यान्टको भ्यालु दिएछ यहाँ 1096.76 पर सेन्टिमिटरमा दिएछ है यो क्वेसनले दिएको हुन्छ इन्टु 1/n1 कति राख्ने n1 कतिमा खसेछ सेकेन्डमा खसेछ माइनस कतिबाट खसेछ 4 बाट खसेछ भनेपछि यो सल्भ गर्ने हो अनि यहाँबाट जति आउँछ त्यो लेख्ने हैन यहाँ ल्याम्डा छ नि त भनेपछि ल्याम्डा भनेको 1/होल जति आउँछ त्यो गर्नु पर्यो अनि यहाँबाट के आन्सर आउँछ त्यो आन्सर सिएम मा आउँछ है यसको केसमा किनभने अनि r चाहिँ पर सेन्टिमिटरमा थियो नि त r चाहिँ यो भ्यालु चाहिँ सिएम पर सिएम हो कि त्यही भएर यो चाहिँ सिएम मा आउँछ अनि एङ्स्ट्रोममा निकाल्नु पर्छ 1 एङ्स्ट्रोम भनेको चाहिँ 10 को पावर -8 सेन्टिमिटर हुन्छ यसरी गरिन्छ अनि यसपछि अर्को हामीलाई चाहियो अब अर्को चाहियो भनेको इनर्जी साँच्चै हाइड्रोजन एटममा इलेक्ट्रोनको इनर्जी कति हुन्छ भनेर निकाल्नु पर्छ त्यो चाहियो त्यो इनर्जीको मैले चाहिँ सिधै फर्मुला लेखेँ बुकमा चाहिँ डेरिभेसन छ है यो चाहियो E equals to minus me4 divided by 8 epsilon naught square n square h square यिनीहरूको भ्यालु दिइरहेको हुन्छ अनि त्यही हाल्ने हामीले चाहिँ डेरिभेसन चाहिँ त्यही बुकमै छ बुकबाट हेर्दा हुन्छ लामै छ अनि यसपछि रेडियसको लागि नि अर्को फर्मुला छ r equals to n square h square epsilon naught square divided by z e square by m z भनेको एटमिक नम्बर हो अनि यसपछि अर्को हामीलाई के छ चाहिने बोर्स मोडेलको लिमिटेसन फेरि एकचोटि हेरौँ के थियो अरे अघि सुरुमा अघि हामीले तीनटा मात्रै हेरेको थियौँ भनेपछि बोर्स थ्योरीको लिमिटेसन्स हेरौँ यो सोध्छ धेरै त्यही भएर बोर्स थ्योरीको लिमिटेसन्स भनेको यो चाहिँ मल्टी इलेक्ट्रोनिक स्पिसिसको लागि हुँदैन भनेको एउटा मात्रै इलेक्ट्रोन भएकोलाई हुन्छ अरूलाई हुँदैन जस्तो हाइड्रोजनमा एउटा मात्रै इलेक्ट्रोन छ त्यही भएर त्यसको लागि भयो अरूको लागि चाहिँ भएन अनि अर्को भनेको यसलाई स्प्लिटिङ अफ एटमिक स्पेक्ट्रालाई देखाउन सक्दैन एक्सप्लेन गर्न सक्दैन भनेको त्यो हाम्रो ब्यान्ड थियो नि त्यो हाम्रो ब्यान्डहरू टुक्रियो भने किन टुक्रियो भन्न सक्दैन कि स्प्लिटिङ भन्नाले जस्तो म्याग्नेटिक फिल्डमा हालिदियो भने पनि टुक्रिन्छ त्यसलाई हामीले जीम्यान इफेक्ट भन्छौँ अनि इलेक्ट्रिक फिल्डमा हालिदियो भने पनि टुक्रिन्छ त्यसलाई हामीले स्टार इफेक्ट भन्छौँ यसरी हो टुक्रिएको नि भन्न सकेन अनि अर्को भनेको चाहिँ हाम्रो बोर्स मोडेलले वेभ नेचरको बारेमा पनि भन्न सकेन है अनि अर्को भनेको चाहिँ वेभ नेचरको बारेमा भन्न सकेन अनि त्यसपछि बोन्डिङको बारेमा भन्न सकेन कि बोन्डिङ भनेको मोलिक्युलहरू कसरी एक आपसमा बोन्ड गरेर त्यहाँबाट नयाँ स्पिसिसहरू बनाउँछ अथवा एटमहरू एक आपसमा एटम है मोलिक्युल एटमहरू एक आपसमा कसरी बोन्डिङ गरेर त्यहाँबाट मोलिक्युलहरू बनाउँछ भन्न सकेन त्यति हो अनि यसपछि अरू पार्ट के छ हामीलाई चाहिने यहाँबाट यो डी ब्रोग्ली इक्वेसन सोध्दै रहेछ डेरिभेसन डी ब्रोग्ली इक्वेसन भन्नेतिर छ डी ब्रोग्ली इक्वेसन भनेको चाहिँ एउटा इक्वेसन हो जुनले चाहिँ केही कुराको वेभलेन्थ दिन्छ वेभलेन्थको भ्यालु दिन्छ कि हामीलाई थाहा छ जस्तो म्याटरको पनि वेभ हुन्छ नि जस्तो सबै कुराको वेभ हुन्छ अरे कि हाम्रो पनि वेभ हुन्छ अरे त्यो भनेको म्याटर वेभ हो अनि म्याटर जस्तो मास जुनको एकदम धेरै हुन्छ नि त्यसको वेभलेन्थ थोरै हुन्छ अरे मास एकदम कम भइदियो भने वेभलेन्थ धेरै हुन्छ त्यही भएर हाम्रो मास धेरै छ नि त वेभलेन्थ कम हुन्छ हाम्रो इलेक्ट्रोनहरूको चाहिँ मास एकदमै थोरै छ त्यही भएर वेभलेन्थ धेरै हुन्छ धेरै भइदियो भने बल्ल नाप्न मिल्छ अब त्यो नाप्ने भनेको डी ब्रोग्ली इक्वेसनले हो डिराइभ गरिदिउँ डिराइभ गर्नलाई हामीले इनर्जीको दुईटा टर्मबाट गर्छौँ पहिला कन्भेन्सनहरू के छ हेरौँ सी भनेको भेलोसिटी अफ लाइट हो सी हाल्न नि मिल्छ अथवा भी हाल्दियो भने चल्छ मैले भी राखेँ है सीको ठाउँमा अनि अर्को एच भनेको प्ल्याङ्क्स कन्स्ट्यान्ट हो प्ल्याङ्क भन्ने मान्छेले दिएको
यो भनेको 6.62 इन्टु 10⁻34 जुल सेकेन्ड छ सायद। अनि यसपछि अरू के छ, एम भनेको मास अफ इलेक्ट्रोन यति छ। यो भनेको हामीलाई दिएको हो। अब इनर्जीको टर्म हामीलाई थाहा छ E इक्वल्स टु mc²। यो भनेको आइन्स्टाइनको इक्वेसन हो एउटा। अनि E इक्वल्स टु hf, यो भनेको प्ल्याङ्कले दिएको इक्वेसन हो। यो एफ भनेको फ्रिक्वेन्सी हो, कहिलेकाहीँ यस्तो म्यू पनि लेखा हुन्छ घुमाएको वाला म्यू, जुन लेख्ने एउटै हो। अनि यो दुईवटा चाहिँ हामीले अब कम्पेयर गर्ने हो, mc² इक्वल्स टु hf भइहाल्यो। अनि हामीलाई थाहा छ यदि वेभ छ भने वेभको फ्रिक्वेन्सीको लागि रिलेसन छ v इक्वल्स टु f ल्याम्डा, यो पहिल्यै पढेको, यो घोक्नु पऱ्यो। अब यसबाट एफको भ्यालु कति आयो, v बाई ल्याम्डा आयो, v बाई ल्याम्डा लगेर यहाँ हाल्ने इन्टु v बाई ल्याम्डा यता आयो, h इक्वल्स टु c को ठाउँमा v हाल्ने भने थिएँ, यो काट्न पायो। दिस इम्प्लाइज ल्याम्डा इक्वल्स टु h बाई mb डिराइभ भयो। यो भनेको h बाई p भने नि हुन्छ, mb भनेको मोमेन्टम हो नि त, भनेपछि p सिम्बल चाहिँ यति हो। यो चाहिँ हाम्रो डी ब्रोग्ली इक्वेसन हो, यो घोकेको हुनुपर्छ, एक्जाममा सोध्छ यहाँबाट, न्युमेरिकल गर्नु सक्नुपर्छ यहाँबाट। ल्याम्डाको युनिट चाहिँ ख्याल गर्नुपर्छ, मिटरमा राख्ने कि सिएममा राख्ने कि एङ्स्ट्रममा राख्ने, त्यो क्वेसन हेरेर राख्ने हो। अनि यसपछि यहाँको क्वेसन गरौँ एउटा, हामीलाई दिएको रहेछ क्वेसन, क्यालकुलेट दि के भनेछ, क्यालकुलेट द वेभलेन्थ अफ एन इलेक्ट्रोन ट्राभलिङ विथ यताउता भनेछ। गिभन चाहिँ हामीलाई ट्राभलिङ एट 1/5 द स्पिड अफ लाइट भनेपछि भेलोसिटी भनेको 1/5, स्पिड अफ लाइट भनेको 3 × 10⁸ मिटर पर सेकेन्ड हो। यो नि घोक्नु पऱ्यो है, कहिले क्वेसन दिएको हुन्छ धेरै जस्तो दिँदैन। अनि अर्को मास अफ इलेक्ट्रोन दिइरहेको रहेछ 9.1 × 10⁻31 केजी, केजीमा देखायो भने चाहिँ एसआईमा दिइरहेको रहेछ सबै। अनि अर्को चाहिँ प्ल्याङ्क्स कन्स्ट्यान्ट दिएछ 6.63 × 10⁻34 जुल सेकेन्ड। अर्को भनेको स्पिड अफ लाइट, यहीँ दिएर रहेछ स्पिड अफ लाइट चाहिँ, घुम्नु पनि परेन यसमा चाहिँ, सम्झेको राम्रो काम लाग्छ। अनि अब हामीलाई चाहिएको सिधै ल्याम्डा चाहिएको, ल्याम्डा भनेको h बाई mb हो, सिधै फर्मुला हाल्न पायो। यो भनेको h को ठाउँमा 6.63 × 10⁻34 हाल्नु पऱ्यो, डिभाइडेड बाई मास भनेको 9.1 × 10⁻31 इन्टु यो v भनेको उ त्यो माथिको हाल्ने 1/5 × 3 × 10⁸। अब यहाँबाट जति आउँछ कति आयो, यहाँबाट कति आयो 1.2 × 10⁻11 मा आयो, मिटरमा आयो। मलाई एङ्स्ट्रममा लानु मन लाग्यो भने यो युनिट छ नि, यो युनिटलाई खोल्यो हुन्छ कि, 10⁻11 भनेको त 10⁻10 × 10⁻1 हो नि त। अब यो भनेको चाहिँ एङ्स्ट्रम हो, यो 10⁻10 भनेको एङ्स्ट्रम हो, यसको ठाउँमा मैले एङ्स्ट्रम लेख्न पाउँछु। यो भनेको 1.2 × 10⁻1 एङ्स्ट्रम हो। यति गऱ्यो भइहाल्यो, सजिलो हो। अनि यसपछि हामी अब अर्को हेर्छौँ है। अर्को भनेको हाइजनबर्गको अनसर्टेनिटी प्रिन्सिपल छ। हाइजनबर्गको अनसर्टेनिटी प्रिन्सिपल, यो अनसर्टेनिटी प्रिन्सिपल भनेको चाहिँ कुनै पनि सानो कुरा जस्तो इलेक्ट्रोन हुन्छ अथवा केही सानो कुरालाई हामीले माइक्रोस्कोपबाट हेऱ्यौँ भने त्यसको पोजिसन र भेलोसिटी दुइटै एकैचोटि डिटर्माइन गर्न मिल्दैन। किनभने इलेक्ट्रोनहरू एकदमै सानो हुन्छ, लाइट नभए हेर्न मिल्दैन, किनकि त्यसमा लाइट पार्ने बित्तिकै त्यसले इनर्जी गेन गर्छ नि त, भेलोसिटी चेन्ज भइहाल्छ कि, त्यही भएर। अब हामीलाई यसमा चाहिने भनेको चाहिँ द अनसर्टेनिटी इन पोजिसन। अनसर्टेनिटी इन पोजिसन भनेको चाहिँ डेलएक्सले डिनोट गरिन्छ, डेलएक्स डट अनसर्टेनिटी इन मोमेन्टम, अथवा भेलोसिटी भन्ने, तर हाल्ने बेला डट पी हाल्ने। यो दुईटाको प्रोडक्ट भनेको डेलएक्स र डेल पी भनेको इज ग्रेटर देन अर इक्वल टु h/4π हुन्छ। यो घोक्नु पऱ्यो, काम लाग्छ। हाइजनबर्ग अनसर्टेनिटी प्रिन्सिपलले भन्ने भनेको एकदमै सानो कुरा जस्तो इलेक्ट्रोनहरूको हामीले पोजिसन र मोमेन्टम दुइटै साइमल्टेनियसली डिटर्माइन गर्न मिल्दैन, त्यही भन्छ। इट इज इम्पोसिबल टु डिटर्माइन साइमल्टेनियसली the position and momentum of a very small particle moving with certain velocity। त्यो हो, सजिलो छ, लेख्ने भयो। अनि यसपछि हामीलाई सोधेको यहाँबाट पनि साँच्चै है, जस्तो हामीलाई चाहिँ इलेक्ट्रोनको वेट दिएर चाहिँ है, मास इक्वल्स टु इलेक्ट्रोन होइन केही सानो कुराको वेट दिएछ 200 ग्राम भनेर दिएछ। अनि अनसर्टेनिटी इन पोजिसन भनेर दिएछ, डेल एक्स इक्वल्स टु कति हो 5 युनिट दिएछ। अनि डेल भी इक्वल्स टु वाट भनेर सोधेछ, भेलोसिटीमा अनसर्टेनिटी सोधे है, मोमेन्टममा होइन है, भेलोसिटीमा सोधेको। यो भनेको कसरी गर्ने, हाइजनबर्ग अनसर्टेनिटी प्रिन्सिपलले भनेको डेल एक्स डट डेल पी इज ग्रेटर देन अर इक्वल टु h/4π हो। यो भयो, यो ग्रेटर देन अर इक्वल यहाँ चाहिँ इक्वल टु मान्न मिल्छ। यो भनेको अर 5 × डेल पी इक्वल्स टु h भनेको ठाउँमा 6.62 × 10⁻34 हाल्नु पायो, डिभाइडेड बाई
डिभाइडेड बाई 4 पाई हाल्ने। अनि यो पी भनेको त एमबी हो नि, मोमेन्टम भनेको त प्रोडक्ट अफ मास एन्ड भेलोसिटी हो भनेको। यहाँ चाहिँ अब 5 इन्टु एमको ठाउँमा लगेर मास हाल्न पायो 200 ग्राम हो, तर ग्राममा नहाल्ने हामीले एसएमा हाल्ने, डिभाइड बाई 1000 इन्टु डेल भी इक्वल्स टु यो भ्याल्यु माथिको भ्याल्यु, अनि यहाँबाट डेल बीबाट चाहिँ मिटर पर सेकेन्डमा जति आउँछ त्यति हो। सजिलो हो भ्याल्यु यसरी गरिदिन्छ। अनि यसपछि हामी अर्कोतिर पुग्यौँ, श्रोडिङ्गर्स वेभ इक्वेसन भनेको। श्रोडिङ्गर्स वेभ इक्वेसन भनेको चाहिँ एउटा वेभको लागि 3 डाइमेन्सनको इक्वेसन हो। यो पनि दुईवटा हुन्छ, दुईवटा हुन्छ खास, एउटा चाहिँ टाइम डिपेन्डेन्ट हुन्छ, एउटा टाइम इन्डिपेन्डेन्ट हुन्छ। हामीले पढ्नु पर्ने टाइम इन्डिपेन्डेन्ट हो सायद, एउटा गऱ्यो हुन्छ जुन गरेन। तर हेरौँ श्रोडिङ्गर्स वेभ इक्वेसनमा हामीलाई चाहिने भनेको चाहिँ गरौँ यो सेकेन्ड डेरिभेटिभ है, डी स्क्वायर साई डिभाइड बाई डिएक्स स्क्वायर प्लस डी स्क्वायर साई डिभाइड बाई डी वाई स्क्वायर प्लस डी स्क्वायर साई डिभाइड बाई डी जेडको स्क्वायर प्लस 8 पाई स्क्वायर एम डिभाइड बाई एच को स्क्वायर, अनि क्यापिटल ई माइनस क्यापिटल भी, अनि साई इक्वल्स टु 0। यो भनेको हाम्रो श्रोडिङ्गर्स इक्वेसन हो। यो चाहिँ एउटा सजिलो फर्म हो, सजिलो जस्तो नभए नि हेर्दाखेरि यो सजिलो होला। सेकेन्ड डेरिभेटिभ हो के यो साई भन्ने चाहिँ वेभ फङ्सन हो यसको, अनि तिनवटा एक्सिसमा गरेको नि त, त्यही भएर यो अगाडिको तिनवटा सेम छ, पछाडिको यसो घोक्यो भइहाल्यो, सजिलो यति हो। अब यसमा चाहिँ हामीलाई यसको सिग्निफिकेन्सहरू भनेर सोधिदिन्छ कि, भनेको यो टर्महरू के भनेर सोधिदिन्छ है। साई भनेको के रहेछ, साई भनेको वेभ फङ्सन हो। कसको वेभ फङ्सन चाहिँ इलेक्ट्रोनको है, इलेक्ट्रोन न्युक्लियसको वरिपरि घुम्दाखेरि त्यसको एम्प्लिट्युडहरूको वेभ फङ्सन हो। अनि अरू चाहिँ डबल डिफ्रेन्सिएसनहरू भइहाल्यो। एम भनेको मास अफ इलेक्ट्रोन हो, एच भनेको प्लाङ्क्स कन्स्ट्यान्ट हो, पाई भनेको कन्स्ट्यान्ट पाई भइहाल्यो। क्यापिटल ई भनेको चाहिँ टोटल इनर्जी हो, क्यापिटल भी भनेको चाहिँ पोटेन्सियल इनर्जी हो, साई भनेको भइहाल्यो यति रहेछ है। भनेपछि ई भनेको टोटल एनर्जी हो, केही नै होइन। एम इक्वल्स टु मास अफ इलेक्ट्रोन, एच भनेको प्लाङ्क्स कन्स्ट्यान्ट, यति त हो। टर्महरू त यति हो, सजिलो हो। अनि यसपछि हामीलाई अरू के चाहिन्छ, डिराइभ गरौँ अब यसलाई। भनेपछि हामीलाई थाहा छ साई भनेको त वेभ फङ्सन हो नि। जस्तो एउटा इलेक्ट्रोन छ अरे, इलेक्ट्रोन चाहिँ न्युक्लियसको वरिपरि घुमिरहेको अरे, यो बिचको प्लस न्युक्लियस भयो, इलेक्ट्रोन वरिपरि घुमिरहेछ भने यसको वेभ फङ्सन कसरी आउँछ भन्ने कुरा हुन्छ। यसको वेभ फङ्सन आउने भनेको चाहिँ वेभको फर्मुला हामीलाई थाहा छ, ए साइन 2 पाई एक्स बाई ल्याम्डा। यो भनेको त पहिल्यै पढेको नि फिजिक्समा थियो नि 11मा। यो भने अगाडिको ए भनेको एम्प्लिट्युड हो, अरू पोजिसन र वेभलेन्थहरू छ। यो भनेको साई हुने भयो, यो खोक्नु पऱ्यो होइन। साई भनेको वेभ फङ्सन हो, क्यापिटल ए भनेको एम्प्लिट्युड हो, अनि अरू यो एक्स भनेको चाहिँ डिस्प्लेसमेन्ट हो है, सिधा डिस्प्लेसमेन्ट हो, अरू त ए भनेको एम्प्लिट्युड हो। अब यसको हामीले सिधै सेकेन्ड डेरिभेटिभ निकाल्नु पऱ्यो, डी स्क्वायर साई बाई डिएक्स स्क्वायर, यसरी लेखिन्छ सेकेन्ड डेरिभेटिभ। यो भनेको घुम्नु भन्दा पनि सल्भ गरिदिए हुन्छ, यति आउँछ -4 पाई स्क्वायर डिभाइड बाई ल्याम्डा स्क्वायर इन्टु साई, यो आउँदो रहेछ। अब यो गर्न मन लाग्यो भने गरे पनि चल्छ। जस्तै डी साई डिभाइड बाई डी एक्स इक्वल्स टु अगाडिको ए भनेको त कन्स्ट्यान्ट हो, भनेपछि कन्स्ट्यान्ट यो भयो, अनि यो पछाडिको टर्म छ, पछाडिको टर्म चाहिँ अगाडि आयो, त्यो एक्स चाहिँ भेरिएबल हो, यो चाहिँ कन्स्ट्यान्ट हो। अनि साइनको डेरिभेटिभ कस होइन, कस 2 पाई एक्स बाई ल्याम्डा, यसरी मैले स्टेप जम्प हाल्ने है हान्नलाई। यो गर्ने अनि यो गर्ने है, पहिला यो गर्ने अनि त्यसपछि यो गर्ने, यो भोगेर गयो नि भयो है। सेकेन्ड डेरिभेटिभ चाहियो, अनि सेकेन्ड डेरिभेटिभ आइसकेपछि तर यो त तिनटै डिरेक्सनमा हिँड्छ नि त होइन, भनेको यो त एक्सको लागि मात्रै हो, तर यो त तिनटैतिर हिँड्न सक्छ। भनेपछि हामीले यसमा अपरेटरहरू थपिदिनु पऱ्यो, वाईको लागि र जेडको लागि। एक्स स्क्वायर प्लस d2 साई डिभाइड बाई डी वाईको स्क्वायर प्लस d2 साई डिभाइड बाई डी जेडको स्क्वायर, ठिक छ। अनि इक्वल्स टु -4 पाईको स्क्वायर डिभाइड बाई ल्याम्डाको स्क्वायर डिभाइड इन्टु साइन, यहाँसम्म आयो। भनेपछि अब हामीलाई थाहा छ यो छ नि, यो अपरेटरहरू जस्तो d2 बाई dx स्क्वायर, d2 बाई dy स्क्वायर, d2 बाई dz स्क्वायर, यो अपरेटरहरू सबैको लागि एउटा सजिलो नामले छ, ल्याप्लासियन अपरेटर भन्छ कि। भनेपछि त्यही ल्याप्लासियन अपरेटरको टर्ममा लेखौँ है, भनेको यसलाई पहिला अगाडि कमन लगाइदिउँ, d2 बाई dx स्क्वायर प्लस d2 बाई dy स्क्वायर प्लस d2 बाई dz स्क्वायर इन्टु
यो अब के कमन आयो साई कमन आयो इक्वल्स टु माइनस 4 पाई स्क्वायर डिभाइड बाई ल्याम्डाको स्क्वायर डट साई यो आयो। अब यसमा हामीले गर्ने भनेको हेरौँ यो डेल छ डेलले यो सबैलाई रिप्लेस हान्न मिल्छ भनेको यो हो कि ल्याप्लासियन अपरेटर उल्टो ट्रायङ्गल भने नि भयो। उल्टो ट्रायङ्गलको स्क्वायर इन्टु साई इक्वल्स टु माइनस 4 पाई स्क्वायर डिभाइड बाई ल्याम्डाको स्क्वायर डट साई। अब यो के अरे काट्न पाउने कि नपाउने यो अगाडिको त अपरेटर हो नि त यो चाहियो त्यही भएर यो र त्यो काट्न नपाउने काट्ने होइन। अनि यसपछि अब हामीलाई थाहा छ हामीले चाहिँ अब यसमा भ्यालुहरू सब्स्टिट्युट गरिदिन्छौँ कि को भ्यालु सब्स्टिट्युट गर्छौँ भने नि यो ल्याम्डाको भ्यालु सब्स्टिट्युट गरिदिन्छौँ किनभने नि हामीले त ल्याम्डा हाल्नुभन्दा त त्यो ल्याम्डा हाल्नु पऱ्यो ल्याम्डा कहाँबाट हाल्ने भने डी ब्रोग्ली इक्वेसनबाट हाल्ने हो कि त्यही भएर ल्याम्डाको भ्यालु के छ एच बाई एमबी होइन एच बाई एमबी छ भनेको ल्याम्डाको स्क्वायरको ठाउँमा भ्यालु हाल्नु पऱ्यो। अर यो डेल क्यापिटल डेल हो यो खास डेलको स्क्वायर साई इक्वल्स टु माइनस 4 पाई स्क्वायर डिभाइड बाई ल्याम्डाको ठाउँमा कति हाल्ने एच स्क्वायर माथि एमबी स्क्वायर हाल्ने एम स्क्वायर बी स्क्वायर है इन्टु साई यहाँसम्म आयो। यो भनेको अर डेलको स्क्वायर साई डेलको स्क्वायर साई खासै देखिए छैन होला प्लस 4 पाई स्क्वायर एम स्क्वायर बी स्क्वायर डिभाइड बाई एच स्क्वायर साई इक्वल्स टु 0 यहाँसम्म आयो। अब हेर नै कहाँ पुग्यौँ यहाँसम्म अघिको फेरि साह्रो एक्चुली डेल स्क्वायर साई प्लस 4 पाई स्क्वायर यहाँ मुनि छ एम स्क्वायर भी स्क्वायर डिभाइड बाई एम स्क्वायर भी स्क्वायर डिभाइड बाई एच को स्क्वायर अनि साई इक्वल्स टु 0 यहाँसम्म आएको थियो। अब हामीलाई यो थाहा छ यो भ्यालु छ नि साईको त्यो भ्यालु यो त ठिकै छ भीको स्क्वायरको ठाउँमा के हाल्नु पऱ्यो है भेलोसिटी अफ इलेक्ट्रोन हाल्नु थाहा छैन नि त भनेपछि यो भेलोसिटी कहाँबाट हाल्ने यो भेलोसिटी हामीले हाल्ने भनेको चाहिँ इनर्जीको इक्वेसनबाट भनेपछि हाल्दिउँ। हामीलाई थाहा छ इनर्जी भनेको टोटल इनर्जी भनेको काइनेटिक इनर्जी टोटल इनर्जी भनेको काइनेटिक इनर्जी प्लस पोटेन्सियल इनर्जी हो नि होइन। अब यसमा हामीलाई थाहा छ काइनेटिक इनर्जी भनेको त हाफ एमबी स्क्वायर हो इक्वल्स टु क्यापिटल ई माइनस पोटेन्सियल इनर्जी हो। पोटेन्सियल इनर्जीलाई हामीले भीले डिनोट गरिन्छ है लेख्दाखेरि भनेपछि यहाँबाट भी स्क्वायर आयो भी स्क्वायर इक्वल्स टु 2 टाइम्स क्यापिटल ई माइनस भी डिभाइडेड बाई एम आयो। अब यसलाई लगेर ई यो इक्वेसनमा सब्स्टिट्युट गर्नु पऱ्यो अनि आइहाल्यो डेल स्क्वायर साई प्लस 4 पाईको स्क्वायर इन्टु 2 क्यापिटल ई माइनस भी डिभाइड बाई एम मैले भी स्क्वायरको ठाउँमा हालेँ कि इन्टु एमको स्क्वायर डिभाइड बाई एचको स्क्वायर भनेपछि यो एम र यो एम काट्यो होइन अनि यो 4 2 जा 8 भयो अनि साई छँदैछ उस्तो छ। यो भनेको डेलको स्क्वायर साई प्लस 8 पाई स्क्वायर एम क्यापिटल ई माइनस भी डिभाइड बाई एचको स्क्वायर साई इक्वल्स टु 0 यति हो हाम्रो श्रोडिङ्गर्स वेभ इक्वेसन आयो है यति छ सजिलो छ। अनि यसपछि साईको स्क्वायर भन्न खोजेको यहाँ साईको स्क्वायर आइन्छ है अनि यसमा साईको स्क्वायर भन्ने पनि हुन्छ एउटा साईको स्क्वायर भनेको चाहिँ कति छ त नि प्रोबेबिलिटी एक्स वाई र जेडमा भेटिने भनेको यसरी लेखिन्छ है साईको स्क्वायरको इन्टिग्रेसन गर्नु पऱ्यो हामीले इन्टिग्रेसन माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म गर्ने हो अनि केमा एक्स एक्सिसमा वाई एक्सिसमा र जेड एक्सिसमा टोटल पाउने भनेको चाहिँ +1 हुन्छ है ढुक्क भेटिन्छ नि त त्यही भन्नु खोजेको। यो पनि चाहिन्छ कहिलेका सोधिन्छ यो भनेको इलेक्ट्रोन पाउने प्रोबेबिलिटी हो साई स्क्वायर भनेको चाहिँ कि इलेक्ट्रोन पाउने चान्स कति हो त्यो भन्नु खोजेको त्यो भए। अब यसपछि अर्को टर्म छ कहिलेकाहीँ आइजेन भ्यालु भनिदिन्छ आइजेन भ्यालु भनेको खास यहाँ नचाहिने हो म्याथमा चाहिने हो बढी। अब वेभ भने नि वेभ अथवा कुनै पनि इक्वेसनमा जस्तो एक्स इक्वल्स टु 2y + 3 यो छ नि यसमा एक्स र वाईको भ्यालुहरू फिक्स आउन सक्छ नि त जस्तो यसको माइनस इन्फिनिटी जस्तो त आउनु भएन नि त यस्तो जुन भ्यालुहरूले इक्वेसनलाई सेटिस्फाई गर्छ नि त्यसलाई हामीले आइजेन भ्यालु भनिन्छ कि त्यति हो भनेको कुनै पनि वेभ फङ्सनको लागि है खास अझै यसको लागि भन्दा नि कुनै वेभ फङ्सनको लागि कुनै भ्यालुले त्यसमा हाल्दा सेटिस्फाई गर्यो भने त्यसलाई आइजेन भ्यालु भन्ने हो। अनि जस्तो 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 श्रोडिङ्गर्स वेभ इक्वेसनको त धेरै भ्यालुहरू हुनसक्छ श्रोडिङ्गर वेभ इक्वेसनको कुन चाहिँ इक्वेसनहरू डिफाइन्ड छ वेल डिफाइन्ड इक्वेसनहरूलाई हामीले आइजेन फङ्सन भन्छौँ। अनि त्यो आइजेन फङ्सनमा चाहिँ जुन भ्यालुजहरू हुन्छ नि एक्सेप्टेड भ्यालुजहरू कि त्यो एक्सेप्टेड भ्यालुजहरूलाई चाहिँ हामीले आइजेन भ्यालु भन्छौँ खासै केही नरहेछ है
भयो। अनि यसपछि अब आइजेन भ्यालु हुनको लागि के हुनु पर्यो, फाइनाइट हुनु पर्यो नि, इन्फाइनाइट भएर भएन, फाइनाइट हुनु पर्यो। अनि अर्को चाहिँ कन्टिन्युअस हुनु पर्यो, भनेको भ्यालु ब्रेक हुनु भएन ग्राफमा हेर्दाखेरि। अनि अर्को त्यो फङ्सनलाई चाहिँ हामीले नर्मलाइज गरेको हुनुपर्छ, यसको मिनिङ चाहिँदैन, जस घोक्दिए चल्छ। अनि अघि हामीले ल्याएको थियौँ नि अघि भर्खर त्यो इन्टिग्रेसन गरेको थियौँ नि माइनस इन्फिनिटी प्लस इन्फिनिटीसम्म, साई स्क्वायर इन टर्म्स अफ डिएक्स डिवाई डिजेड, यो टोटल प्रोबेबिलिटी 1 हुनु पर्यो, यसरी घोक्ने हो। यति छ। अनि सजिलो हो। अब यसमा अरू के चाहिन्छ हामीलाई, अर्को भनेको के छ खासै केही छैन क्या है। रेडियल र एङ्गुलर डिस्ट्रिब्युसन फङ्सन राखेर चाहिँ अर्को भनेको चाहिँ होइन सजिलो हो। रेडियल डिस्ट्रिब्युसन फङ्सन र एङ्गुलर डिस्ट्रिब्युसन फङ्सन भनेर राखेको छ। यो दुईवटा भनेको चाहिँ वेभ फङ्सनहरू हो कि। अनि रेडियल वेभ फङ्सन भन्ने केमा डिपेन्ड गर्छ, साँच्चै क्वान्टम नम्बरहरूमा डिपेन्ड गर्छ, एन र एलमा है, एन र एलमा डिपेन्ड गर्छ। हाम्रो एङ्गुलर भन्ने केमा डिपेन्ड गर्छ भने एनमा डिपेन्ड गर्दैन, एममा डिपेन्ड गर्छ एङ्गुलर चाहिँ। यो हो मेन चाहिँ क्वान्टम नम्बर, यो चाहिँ एन र एलमा डिपेन्ड गर्छ, यो एम र एलमा डिपेन्ड गर्छ। अनि रेडियल फङ्सन, यो रेडियल फङ्सन भन्ने हुन्छ कि एउटा रेडियल फङ्सन चाहिँ क्यापिटल आर हुन्छ। हामीलाई साई भनेको त वेभ फङ्सन भनेको थियो नि होइन, भनेपछि साई इक्वल्स टु क्यापिटल आर रेडियल फङ्सनको टर्ममा। अनि प्यारामिटरहरू के छ त नि, आर भइहाल्यो, एन भयो, एल भयो, अनि त्यसपछि क्यापिटल ए भयो, यसरी यो है। जोस् हामीलाई यो वेभ फङ्सन भनेको चाहिँ रेडियलको लागि मात्रै हुँदैन है, एङ्गुलरको लागि नै हुन्छ। दुइटैबाट आएको वेभ फङ्सन आएको यो टर्महरू चाहिँ दुइटै वेभ फङ्सनको लागि चाहिन्छ, यसरी पनि भयो, सजिलो। अब रेडियल वेभ फङ्सन भन्न खोजेको रेडियसको नजिकै कुनै एउटा सानो भल्युम हेऱ्यौँ भने त्यसमा इलेक्ट्रोन पाउने प्रोबेबिलिटी कति छ भन्न खोजेको, त्यही हो। अब रेडियल डिस्ट्रिब्युसनको ग्राफहरू घुम्न मन लाग्यो भने घुम्नु चल्छ, नघुम्नु चल्छ, सोध्न चाहिँ सोध्छ है, जोस् यसरी हेर्नु पऱ्यो। अनि यसपछि अरू के छ, अर्को भनेको चाहिँ जस्तो हामीले रेडियल वेभ फङ्सनलाई चाहिँ यसरी देखाइन्छ है, देखाउँदाखेरि एङ्गुलरलाई चाहिँ यसरी कर्भमा हेऱ्यो भने कि, जस्तो कर्भमा हेऱ्यो भने रेडियलको लागि चाहिँ यस्तो हुन्छ होइन। अनि एङ्गुलरको लागि हेऱ्यो भने चाहिँ यो गोलो भइहाल्यो, यो गोलो चाहिँ पिक्चरको न्युक्लियस भइहाल्यो। अनि यसपछि यतातिर एक्स वाइ जेड एक्सिसहरू देखाएको। अनि यो भनेको चाहिँ हामीले एङ्गुलर वेभ फङ्सन हो, कुनै पनि एउटा आर जस्तो काटेर हेऱ्यौँ भने यसलाई हामीले पोलर फङ्सन भन्न पाउँछौँ कि, पोलर फङ्सन यो पनि टर्म छ, काम लाग्छ। अनि पोलर डायग्रामहरू हुन्छ, त्यो हेर्न मिल्छ। पोलर फङ्सन भन्दा नि पोलर डायग्राम भन्छ होला है, यो एङ्गुलर फङ्सनकै पार्ट भयो नि त। अनि त्यसलाई पोलर डायग्राम भन्छ, हामीले कुनै एक्सिसहरूको लागि काटेर हेऱ्यौँ भने त्यति हो। अनि अर्को लास्टमा आयो अब क्वान्टम नम्बरहरू भनेको के हो। क्वान्टम नम्बरहरू भनेको जस्तो इलेक्ट्रोनको फोन नम्बर जस्तै हो कि, भनेको चारवटा हुन्छ क्वान्टम नम्बर, एउटा एन हुन्छ, एउटा एल हुन्छ, एउटा एम हुन्छ, एउटा एस हुन्छ। एन भनेको प्रिन्सिपल क्वान्टम नम्बर हो, एल भनेको एजिमुथल क्वान्टम नम्बर हो, एम भनेको म्याग्नेटिक क्वान्टम नम्बर हो, अनि एस भनेको स्पिन क्वान्टम नम्बर हो। प्रिन्सिपल क्वान्टम नम्बर भनेको चाहिँ कति हो त नि, सेल भनेपछि कुन सेल हो, सेलको बारेमा भन्छ यसले। एजिमुथल क्वान्टम नम्बरले चाहिँ के को बारेमा भन्छ, अर्बिटलको बारेमा भन्छ। अर्बिटलको बारेमा जस्तो एसपिडिएफ छ नि, यो भन्ने बित्तिकै सेपको बारेमा भन्छ। सेल भनेको केएलएमएन सेल है। अनि यसपछि अर्को के छ, म्याग्नेटिक वाला क्वान्टम नम्बरले चाहिँ एङ्गुलर मोमेन्टमको बारेमा भन्छ। जोस् यो भन्न खोजेको चाहिँ हाम्रो कसरी भन्यो भने जस्तो म्याग्नेटिक इन्फ्लुएन्स हुन्छ अरे कि इलेक्ट्रोनको बाहिरपट्टि घुमिरहेको हुन्छ नि त, त्यसको एउटा म्याग्नेटिक फिल्ड जस्तो जेनेरेट गरेको हुन्छ। अनि यसैले गर्दाखेरि खास त्यो एटमिक स्पेक्ट्राहरू हुन्छ नि स्प्लिट हुन्छ, त्यसलाई चाहिँ हामीले जीम्यान इफेक्ट भन्थ्यौँ नि अघिको, त्यसको लागि हो। अनि यसको भ्यालु चाहिँ -Lदेखि +Lसम्म जान्छ, त्यति हो। एलको भ्यालु कति हुन्छ, एलको भ्यालु भनेको 0देखि n-1सम्म जान्छ। अनि एस स्पिन क्वान्टम नम्बर भनेको चाहिँ कि क्लकवाइज हुन्छ कि एन्टी क्लकवाइज हुन्छ, यसको भ्यालुहरू कि +½ हुन्छ कि -½ हुन्छ, यति छ।